Namaste. Hello students. Today we are gonna talk about our new topic, which is matter, new unit in our chemistry portion. So our environment consists of various material of different nature and had different structure having variety in physical and chemical properties. Scientists have found that all matter are formed from small unbreakable tiny particles, which was later termed as elements, and also they have found different subatomic particles which form elements or atom. Yes bro. के बढाको? Everything is okay. नेपाली पनि बोल न हौ. Why म पढाउँछु? You can teach it. साँच्चै? Yeah, you can teach it. Okay. Hello students. आज हामी म्याटर च्याप्टर पढ्न जाँदैछौँ र यो हाम्रो केमिस्ट्रीको चाहिँ पहिलो च्याप्टर हुनेछ। प्रेसर च्याप्टर सकिसकेको थियौँ र एक्सर्साइज गर्न बाँकी छ। अप्ठ्यारो के हुन्छ त्यो मलाई सोध्नुस् भन्दै मैले भनिसकेको छु। तर क्वेसनहरु नआएको हुनाले अब म त्यता नभएर म्याटर च्याप्टर सुरु गर्न जाँदैछु। अब अगाडिको अंग्रेजीको त्यो भिडियो छोडेर अब बुझ्नु पर्दाखेरि हाम्रो वातावरणहरु सबै वरिपरिको चीजहरु हेर्नुस्। यसमा चाहिँ तपाईहरुले के देख्नुहुन्छ भनेपछि सबै चीजहरु फरक फरक किसिमको छ र सबै चीजहरुको गुण पनि फरक फरक छ। जस्तै कि यो कलम ठोस छ, यो बग्दैन र यसको स्वाद पनि छैन। तर पानी तरल हुन्छ र त्यो बग्छ, स्वाद त त्यसको पनि छैन। तर यदि नुन घोलेको पानी छ भने त्यो सामान्य पानी झैं बग्छ तर त्यसको स्वाद छ। यसरी सबै चीजको आफ्नो विशेषता छ। कसैमा गन्ध हुँदैन भने कसैमा गन्ध हुन्छ, कसैमा रङ हुँदैन भने कसैमा रङ छ। अब वैज्ञानिकहरूले केही वर्ष अगाडि 100-150 वर्ष अगाडि के पत्ता लगायो भनेपछि सबै चीजहरु एउटा सानो पार्टिकलहरुबाट बनेको हुन्छ जुन पार्टिकलहरु टुक्रिन सक्दैन अथवा जुन पार्टिकलहरुलाई हामीले टुक्राउन सकिन्न र त्यो पार्टिकलको नाम एलिमेन्ट राखियो। ल आज हामी यसैको कुरा गर्न जाँदै छौं। सबैभन्दा पहिला हाम्रो इन्ट्रो। All of you welcome again. अब म्याटर भनेको के हो? Each and everything is made up of matter. यो संसारमा भएको सबै कुरा म्याटरले बनेको हुन्छ। र म्याटर भनेको एनीथिङ that has mass, जसको चाहिँ आफ्नो मास हुन्छ, and occupies space, र जसले चाहिँ स्पेसमा यो हाम्रो वातावरणमा केही न केही ठाउँ ओगट्छ, त्यसलाई हामीले म्याटर भन्ने। Around us there is nothing but only matter. र हाम्रो वरिपरि सबै कुरा म्याटर छ है। वस्तुहरु विभिन्न फरक फरक चीज भए पनि सबै चीजहरु म्याटर नै हो, म्याटरबाटै बनेको हो। To study this matter we have a separate branch in science which is called chemistry. अब यही म्याटरबाट बनेका चीजहरु विभिन्न चीजहरु त्यसको केमिकल फिजिकल प्रोपर्टिजहरुको बारेमा पढ्नलाई हाम्रो साइन्समा चाहिँ एउटा छुट्टै ब्रान्च छ जसको नाम केमिस्ट्री हो। The branch of main science which deals with matter, its composition, properties and its relation with energy is called chemistry. What do you mean by chemistry भनेर तपाईहरुले जान्नुपर्छ। केमिस्ट्री भनेको ब्रान्च अफ मेन साइन्स, साइन्सको चाहिँ एउटा मुख्य ब्रान्च हो जुन भेरी इम्पोर्टेन्ट छ है। अब यो ब्रान्च अफ साइन्सले के गर्छ भनेसी which deals with matter, यो चाहिँ म्याटरसँग डिल गर्छ है। म्याटर भनेको के हो रे? एनीथिङ that has mass and occupies space. Its composition, म्याटरहरु है वस्तुहरुको बारेमा पढ्ने र त्यसको कम्पोजिसन त्यो कसरी बनेको हुन्छ, प्रोपर्टिज त्यसका विशेषताहरु, and its relation with energy र ऊर्जासँग यसको नाता के छ त्यसको बारेमा नि पढिन्छ हामीले।
केमिस्ट्रीमा र हामी यो केमिस्ट्रीको पहिलो च्याप्टर म्याटर पढ्न जाँदैछौँ। Now finally, we have known what actually is a matter. Our conclusion is everything in the universe is formed from the matter. अब हामीलाई थाहा भयो कि संसारको सबै चिजहरू म्याटरले बनेको छ। तर हामीले म्याटरलाई विभिन्न क्याटेगोरीमा डिभाइड गरिएको छ। त्यो मध्ये प्योर सब्सटेन्स र इम्प्योर सब्सटेन्स भनेर दुईटा क्याटेगोरीमा टुक्राइएको छ र प्योर सब्सटेन्समा पनि इलिमेन्ट र कम्पाउन्ड भन्ने छुट्याइएको छ र इम्प्योर सब्सटेन्समा पनि मिक्सचर भन्ने छुट्याइएको छ र मिक्सचरमा पनि होमोजिनियस मिक्सचर र हेटेरोजिनियस मिक्सचर भन्ने छुट्याइएको छ। अब हामी प्योर सब्सटेन्स भनेको के हो र इम्प्योर सब्सटेन्स भनेको के हो त्यो विषयमा कुरा गर्न जाँदैछौँ। What do you mean by pure substance? The substance which are made up of same type of atom or compound are called pure substance. एकै किसिमको एटम अथवा कम्पाउन्डबाट बनेको वस्तुहरूलाई हामीले प्योर सब्सटेन्स भन्ने है। फर इक्जाम्पल आइरन रड आइरनको एलिमेन्टबाट मात्र बन्छ अथवा आइरनको एटमबाट मात्र बन्छ। कप्पर कोइन्स त्यो पनि कप्पर इलिमेन्टबाट मात्र बन्छ अथवा कप्परको एटमबाट मात्र बन्छ। एन्ड सिमिलरली कमन साल्ट, यो कमन साल्ट चाहिँ नुनको NaCl को कम्पाउन्डबाट मात्र बन्छ। यस्तो सब्सटेन्सहरूलाई प्योर सब्सटेन्स भन्ने। त्यसपछि What do you mean by impure substance? The substance which are formed from various kinds of atom, compound or matter are called impure substance. यस्तो वस्तुहरू जुन चाहिँ धेरै थरी एटमबाट, कम्पाउन्डबाट अथवा म्याटरबाट बनेको हुन्छ त्यस्तोलाई हामीले इम्प्योर सब्सटेन्स भन्ने। र यो रेगुलर पनि हुँदैन, यो कुनै ठाउँमा छुट्टै यसको केमिकल कम्पोजिसन र छुट्टै ठाउँमा अर्को ठाउँमा छुट्टै केमिकल कम्पोजिसन हुन सक्छ। फर इक्जाम्पल सोइल, हाम्रो जमिनमा पाइने माटोहरूमा कुनै ठाउँमा एउटा डिफ्रेन्ट केमिकल हुन्छ भने कुनै ठाउँमा अर्को डिफ्रेन्ट केमिकल हुन्छ। क्लोथ एन्ड फुड, खानाको पनि त्यही हो। र यसरी हाम्रो प्योर सब्सटेन्स र इम्प्योर सब्सटेन्सको हामीले डेफिनेसन थाहा पायौँ। Now we are going to talk about elements. Elements like copper, silver, gold, iron, etc. are pure substance and they are made up of same type of many atom. ल हाम्रो प्रकृतिमा पाइने सुन, चाँदी, तामाहरू चाहिँ एलिमेन्टहरू हुने। यिनीहरू एकै किसिमको धेरै सानसाना एटमबाट बनेको हुन्छ है। अब एलिमेन्टको डेफिनेसनको कुरा गरौँ। एन एलिमेन्ट इज द सिम्पलेस्ट प्योर फर्म अफ सब्सटेन्स। कुनै पनि सब्सटेन्सको सबैभन्दा सानो, सबैभन्दा प्योर फर्म हो। विच क्यान नट बी ब्रोकन डाउन, जसलाई हामीले टुक्राउन सकिँदैन। इन्टु सिम्पलर सब्सटेन्स, अब त्योभन्दा सिम्पलर सब्सटेन्समा, त्योभन्दा अझ सानो खण्डमा हामीले त्यसलाई टुक्राउन सकिन्न। नर क्यान इट बी मेड फ्रम टू अर मोर देन टू सब्सटेन्स, न त यसलाई टुक्राएर अरू विभिन्न वस्तुहरू गराउन सकिन्छ न त अरू विभिन्न वस्तुहरूबाट यसलाई जोडेर बनाउन सकिन्छ। बिना कुनै नजोडेर गराउन सकिन्छ, जुन कुनै उपाय लगाए पनि सकिँदैन। र एलिमेन्टको इक्जाम्पल भनेको हाइड्रोजन, नाइट्रोजन, कप्पर। अहिले हामीसँग 118वटा एलिमेन्ट हामीलाई थाहा छ, अहिलेसम्म पत्ता लगाइएको, जसमध्ये 92 नेचुरल, 92 भनेको नेचरमा भेटिएको र बाँकी रहेको सबै सिन्थेटिक अथवा आर्टिफिसियल ल्याबमा बनाइएको है। एट नर्मल कन्डिसन, सामान्यतः स्थितिमा देयर आर 3 स्टेट अफ म्याटर, सोलिड, लिक्विड एन्ड ग्यास है। तर अरू कन्डिसनमा योभन्दा बढी स्टेटहरू पनि छन्। त्यो स्टेटहरू के हो ल तपाईँहरूले खोज्नुहोस्, त्यो होमवर्क भयो। तर सामान्य स्थितिमा
There are 3 states of matter: solid, liquid, and gas. On the basis of physical and chemical properties, elements have been divided into 3 classes. अब फिजिकल र केमिकल विशेषताको अनुसार इलिमेन्टलाई 3टा क्याटेगोरीमा टुक्राएको हुन्छ, 3टा क्लासमा टुक्राएको हुन्छ। तिनीहरू भनेको मेटल, नन मेटल र मेटालोइड्स। अब मेटल भनेको के हो? मेटल आर साइनी, चम्कने, जेनरली हेभी, सामान्यतया तिनीहरूको डेन्सिटी धेरै हुन्छ, एन्ड गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, र त्यसबाट हिट एन्ड इलेक्ट्रिसिटी मजाले फ्लो हुनसक्छ। दे आर मालिएबल एन्ड डक्टाइल, तिनीहरू मालिएबल है, जस्तो पनि सेपमा लान मिल्छ त्यसलाई बिटेर। एन्ड डक्टाइल, त्यसलाई तन्काएर तार बनाउन पनि मिल्छ। कपर, आइरन, गोल्ड, सिल्भर, मर्करी आर द इक्जाम्पल अफ मेटल। मेटलको इक्जाम्पलहरू भनेको कपर, सिल्भर, गोल्ड, आइरन, मर्करी है। र यिनीहरू सबैजना नर्मल कन्डिसनमा मेटल हुन्छ, यो रुम टेम्परेचरमा, मेटल होइन सोलिड हुन्छ। तर मर्करी रुम टेम्परेचरमा पनि लिक्विडमा हुन्छ। त्यसै गरी नन मेटल आर नन साइली, डल भनेको नचम्किने है, नटल्कने। एन्ड दे आर युजली फाउन्ड इन सोलिड, लिक्विड अर ग्यासियस फर्म, र यो तीनैवटा फर्ममा सजिलरी पाउन सकिन्छ। दे डु नट कन्डक्ट इलेक्ट्रिसिटी, यसबाट बिजुली पास हुँदैन। बट कार्बन इज एन एक्सेप्सन, तर कार्बन चाहिँ अपवाद हो है। हाम्रो ड्राई सेलमा पनि कार्बन रड युज गरेको हुन्छ, त्यसैले कार्बनबाट चाहिँ इलेक्ट्रिसिटी फ्लो हुन्छ कार्बन रडबाट। कार्बन, आयोडिन, अक्सिजन एन्ड नाइट्रोजन आर सम इक्जाम्पल अफ नन मेटल्स। नन मेटलको इक्जाम्पलहरू तिनै भए। अब मेटल र नन मेटलको हामीले फरकको कुरा गर्दाखेरि मेटलहरू सामान्यतया सोलिड नै रहन्छ, नन मेटलहरू चाहिँ सामान्य अवस्थामा पनि सोलिड, लिक्विड र ग्यास तीनटै अवस्थामा हुन सक्छ। अब हाम्रो तेस्रो टाइप मेटालोइड्स। Those elements which have the properties of both metal and non-metal are called metalloids. मेटल र नन मेटल दुईटैको प्रोपर्टीहरू हुने इलिमेन्टहरूलाई मेटालोइड भन्ने। इक्जाम्पल सिलिकन, जर्मानियम, आर्सेनिक, एन्टिमोनी एसेट्रा आर सम इक्जाम्पल अफ मेटालोइड। दे आर अल्सो नन एज सेमी मेटल, यिनीहरूलाई सेमी मेटल पनि भनेर चिनिन्छ। दे बिकम अ गुड कन्डक्टर वेन दे आर हट, सामान्य अवस्थामा यिनीहरू कन्डक्टर नहुन पनि सक्छन्, तर यदि यिनीहरूलाई तताउने भने यिनीहरू गुड कन्डक्टर हुन्। अब होमवर्क सुन, तिम्रो बुकमा भएको 20वटा इलिमेन्टको नाम, सिम्बल, एटोमिक नम्बर, त्यसमा कतिवटा प्रोटोन, कतिवटा इलेक्ट्रोन, कतिवटा न्युट्रोन, त्यतिसम्म लेखेर आऊ है। न्युट्रोनसम्म यो टेबल बनाएर लेखेर आऊ 20वटा इलिमेन्टको।